मित्र, यदि तपाईं आफ्नो कामदेखि प्रेम गर्नुहुन्छ तर त्यसमा धेरै कमाई भइरहेको छैन, तब तपाईंले धन निर्माण गर्ने रणनीति बनाउन धेरै नै जरुरी हुन्छ। जो जागिरमा निर्भर छैन, आफ्नो कामलाई प्रेम गर्नु धेरै नै राम्रो कुरा हो। तर तपाईं पैसावाला बन्न चाहनुहुन्छ भने तब तपाईंलाई एउटा कुरा सुनिश्चित गर्नु पर्दछ। जागिरमा यति व्यस्त नहुनुस् कि पैसा धेरै कमाउने सपना नै भुलिदियोस्। तपाईंले यो कहिले भुल्न हुँदैन कि तपाईंको जागिरको साथ तपाईंले कुन चाहिँ अर्को कार्य या रणनीतिहरूलाई प्रयोग गर्न जरुरत छ, ताकि तपाईं अर्को या वैकल्पिक आमदानी गर्न सकोस्। यदि तपाईं आफ्नो तलबबाट खुसी छैन या आफ्नो जागिरमा सन्तुष्टि मिलिरहेको छैन, तब फेरि तपाईंले स्वयंलाई यो प्रश्न सोध्नुस्, म यो जागिरदेखि किन खुसी छैन? तपाईं यो बाइक अरु के नै गर्न सक्नुहुन्छ? यसको मतलब तपाईं जागिरमा या पाउने तलबबाट सन्तुष्ट छैन, तर यसको अलावा यो कार्य गर्न यति व्यस्त हुन्छ कि हामीले धेरै समृद्धि र सुख दिने खालको रणनीति बनाउने समय नै हुँदैन। यसरी हामी आजीवन कमाउने समय र पैसावाला बन्ने कयौं मौकाहरूलाई गुमाइरहेका हुन्छौँ, तर हामीले त्यसलाई देखिरहेका हुँदैनौँ। अब कल्पना गर्नुहोस् त, 10 वर्षपछि जब हामी बिउजिन्छौँ तब के हुन्छ? त्यस बेला हामीलाई आफ्नो भूलको अनुभूति हुनेछ। यदि स्थिति यस्तै भइरहेको छ भने यसको बारेमा सोच्नुहोस्, आफ्नो दृष्टिकोणलाई बदल्नुहोस् र तत्काल नै केही गर्नुहोस्।